एमसीसी संसदबाट पारित गर्न नदिने चेतावनी दिँदै नेकपा क्रान्तिकारी माओवादीका नेता सिपी गजुरेल नेकपा मालेका महासचिव सिपी मैनाली सहितका नेताहरूको अगुवाईमा काठमाडौँमा विरोध प्रदर्शन भएको छ। कार्यक्रममा नेकपा मालेका महासचिव एवं पूर्व उप प्रधानमन्त्री सिपी मैनालीले एमसीसी अनुदान नभएको दावी गरे। उनले कुनै पनि अनुदान संसदबाट पास गर्नु नपर्ने र एमसीसी प्रचार गरिए अनुसार अहिले नआएको समेत बताए। महासचिव मैनालीले एमसीसी मार्फत अमेरिकाले नेपाललाई सैन्य रणनीतिभित्र पारेर चीनसँग लड्नका लागि अखडाको रूपमा प्रयोग गर्न चाहेको बताए। उनले 50 करोड डलरमा नेपालको स्वाधीनता बिक्री गर्न नदिने बताए। वास्तवमा हामीहरूले यो एमसिसी एउटा धोका हो भनेर आज पनि नारा लगायौँ। त्यसको व्याख्या मैले भाषणमा पनि गरौँला, अहिले पनि भन्छु। यो एउटा कुरो बाहिर एक एउटा कुरा हो, हात्तीको देखाउने दाँत जस्तो छ, भित्री दाँत अर्कै छन्, होइन? विकास निर्माणको नाउँमा आउने तर संयुक्त राज्य अमेरिकाले आफ्नो सुरक्षा रणनीतिलाई यसको माध्यमबाट लागू गर्ने यसको उद्देश्य भएकोले र त्यस्तो काम हुँदा हाम्रो मुलुकको शान्ति खतरामा पर्ने, यहाँ अशान्ति हुने, अस्थिरता हुने, हाम्रो मुलुक चाहिँ एउटा रणभूमिमा परिणत हुने, हाम्रो स्वतन्त्र सार्वभौम सत्ता खण्डित हुने र देशकै अस्तित्वमा प्रश्न उठ्ने भएकोले हामीहरूले यो एमसिसी सम्झौता धोका हो, यो राष्ट्रघाती छ, यसलाई फिर्ता लैजाउँ भनिरहेका छौँ। पहिलो कुरा के भने, तपाईँले यो भन्दा मैले खुलेर बोल्न नसक्ने को हुन् भनेर जनताले बुझ्न चाहन्छन्, म भन्छु सत्ताधारी हुन्। त्यस्तै नेकपा क्रान्तिकारी माओवादीका नेता सिपी गजुरेलले एमसिसी नेपालीहरूका लागि एउटा धोका भएको बताए। उनले विकास निर्माणको नाममा आउने रकमको नाममा अमेरिकाले सुरक्षा रणनीति भित्र्याउन चाहेको आरोप लगाए। नेता गजुरेलले एमसिसी सम्झौता खारेज नभएसम्म आन्दोलन जारी रहने बताए। उनले एमसिसी पारित भए नेपाल रणभूमिमा परिणत हुने दावी गरे। उनले अमेरिकाको पैसा खाएकाहरूले, आश्वासनमा बिकेकाहरूले नै एमसिसी पास गर्न खोजेको आरोप लगाए। यो एमसिसी चाहिँ जुन प्रयोजनको निम्ति नेपालमा आइरहेको छ नि, त्यो भनेर प्रचार गरिएको जस्तो गरी यो आएको छैन। यसलाई अनुदान हो भनेर भनिरहेका छन्, यो अनुदान हुँदै होइन। अब तपाईँहरूलाई पनि थाहा छ, कुनै अनुदानलाई संसदबाट पास गर्नुपर्छ र कुनै अनुदानलाई पर्दैन नि। अनुदान त थुप्रै आउने गरेको छ नेपालमा, तर त्यो संसदबाट कुन चाहिँ पास हुन्छ? यो संसदबाट पास हुनुपर्ने चाहिँ जुन उनले प्रावधान राखेको छ, यो अनुदान हुँदै होइन। र औ यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी भनेर जो भनिन्छ, अमेरिकाको जुन एउटा रणनीति छ, त्यो रणनीति चाहिँ एउटा अभिन्न अङ्ग हो र नेपालले उसलाई त्यो रणनीतिभित्र पार्न चाहन्छ, उसलाई सैनिक सङ्गठनमा सैनिक रूपमा चाहिँ प्रयोग गर्न नेपाललाई चाहन्छ। किनभने चिनसँगको उसको चाहिँ जुन अहिले विरोध भइरहेको छ, त्यो चिनसँग लड्नको निम्ति नेपाललाई उसले अखाडाको रूपमा प्रयोग गर्न चाहन्छ, त्यसकारण हामी त्यो अखाडा भन्न दिन चाहँदैनौँ। वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका संयोजक विश्वभक्त दुलाल आहुतिले संसदवादी दलमा पनि देशभक्त नेताहरू भएकोले सहजै एमसिसी पास हुन नसकेको बताए। उनले केही पार्टीहरू फुटबाट आएकाले आगामी चुनावलाई मध्यनजर गरेर एमसिसीको पक्षमा पहिले जति हौसिन छोडेको पनि बताए। केही संसदवादी पार्टीहरू फेरि चुनाव विभिन्न फुटहरू बेहोरेर आएका छन् र उनीहरू कुनै पनि मुद्दामा चाहिँ आगामी चुनावमा त्यही मुद्दाले हामीलाई फेरि असर नगरोस् भनेर पनि पहिला जति हौसिएका थिए एमसिसीको पक्षमा, त्यसरी हौसिने स्थिति उनीहरूको बनेको छैन। त्यो चाहिँ उनीहरूको आन्तरिक सङ्कटका कारणले हो। अर्को त फेरि देशभक्तहरू पनि संसदवादी पार्टीहरूभित्र छन्, उनीहरूले उठाउने कुरा पनि त्यहाँ भइहाल्यो, त्यस कारणले त्यो विवाद भयो। पहिलो कुरा, एमसिसी लागू भएको छैन भन्ने कुरा सत्य होइन। सदनबाट पास भएर आधिकारिकता हासिल गर्न बाँकी छ, तर एमसिए भन्ने संस्था बनेर त्यसले 11 अरब जति खर्च गर्ने परिस्थिति त बनिसक्यो नि। 3 लाखभन्दा बढी रुख काट्ने अनुमति दिइसकियो नि। त्यसपछि चाहिँ जहाँ जहाँ पोल गाड्ने हो त्यहाँ त्यहाँ चाहिँ जग्गा अधिग्रहणको निम्ति पनि मोलमोलाई चलिसकेका छ, त्यस कारण एमसिसी सुरु भएको छैन भन्ने होइन। संसदबाट पारित भएर त्यो चाहिँ आधिकारिकता प्राप्त हुन त्यसलाई बाँकी छ। संयोजक दुलालले एमसिसी लागू भएको छैन भन्ने कुरा सत्य नभएको र एमसिए भन्ने संस्था बनेर 11 अर्ब बढी रकम खर्च गरिसकेको बताए।